Record to bhayirahach ni. Alright, so welcome back to my channel everyone. 3:57, almost going to be 4 AM in the morning. यति morning उठेर बाहिर निस्किनुको रिजन चाहिँ हामी सनराइज हेर्न जाँदैछौँ अन्तु डाँडा फिक्कल भन्दा अलिकति ओरै बसेको छौँ हामी एउटा बाइकमा 3 जना जान्छौँ किनकि एउटा बाइक वर्कसपमा थन्केर बसिरहेछ 352 भनेपछि 5 बजीसम्म पुग्दा इनफ हुन्छ होला त्यही 45 मिनट जति लाग्छ होला बिस्तारै जान्छौँ हामी अनि बाइक चाहिँ कस्तो प्लिक गरिरहेछ के भएको फ्युज 1 पोइन्ट मात्र छ आई गेस पुगेर त आउँछ होला यहाँबाट चाहिँ राइट टर्निङ लिनुपर्ने हुन्छ किनकि सिधै गयो भने फिक्कल बजार पुगिन्छ यहाँबाट चाहिँ राइट टर्निङ लिएर हामी तलतिर जान्छौँ सो फ्रिकिङ कोल्ड म्यान त्यस्तो धेरै चिसो चाहिँ भइरहेको छैन किनकि हामीले तातो लुगा लगाएको छौँ खरायो एउटा भागिहाल्यो कति धेरै छ क्या करायो यहाँ हामीले लाइक 6-7 वर्ष देखिसक्यौँ है पकाउने भनेको नसकिने रहेछ कुनैलाई पनि राम्रो बाटो सकिसकेको छ आइपुग्नु लागेको छ पछाडि वेट बडी भएर होला अगाडिको टायर पुरै जुरुक उफ्रिरहेछ है कन्फ्युजन भइरहेछ 2-3 बाटो छोडेछौँ कहाँबाट जाने के थाहा छैन अहिले चाहिँ हामी अन्तु डाँडाको भ्यू पोइन्टमा छौँ सनराइज अलरेडी हेरिसक्यौँ होइन एज यु गाइस क्यान सी इट अति नै घाम लागिरहेको छ अहिले चाहिँ एन्ड दिस इज द सनलाइट द्याट वी केम हियर फर बब्बाल भ्यू छ है जाने होइन त अब जाउँ योभन्दा माथि चाहिँ बाइक जाँदैन किनकि बाटो अति नै खत्तम टाइपको छ हाइकिङ टाइपको सो इट्स बेटर नट टु टेक ए बाइक अफ साइड है बाटो त गाह्रो रहेछ त हामी जाँदै गर्छौँ आउँदै गर्नु ल दिदी हजुर हुन्छ हामी जाँदै गर्छौँ न इलाम फिक्कल जहाँ गए पनि यहाँतिर चाहिँ भेट्ने भनेको चिया बगान नै हो अलमोस्ट एनीवेयर चिया बगान आखिर भ्यासम्म चिया बगान देखिन्छ अहिले हामी पोखरीमा छौँ डोन्ट नो द एक्चुअल नेम अफ दिस पोखरी तर यसो चिल हान्दै घुमिरहेको छौँ है ड्रोन सुट लिनु पायो हुन्छ दामी हुन्छ क्या ओ हिलो छ यहाँ बिस्तारै बोटिङ चाहिँ मिलो बोटहरू चाहिँ त्यहाँ छ है मिलो भने हामी बोटिङ गर्छौँ मसँग चोपेर खाने हो नि त्यहाँको रोटी
दामी रहेछ यहाँ रोड पनि मह रहेछ है टेस्टी छ कस्तो टेस्ट राम्रो कसरी रहेछ यहाँको त्यो के भन्छ रोटीहरू पर रोटी एउटा रोटीको 70 रुपिस महँगो रहेछ टुरिस्ट एरिया भएर होला लाइनमा बस्नु पर्ने हामी चाहिँ अहिले बोर्डिङ गर्दैछौँ है अति मजा आउने रहेछ 3 जना छौँ त्यसले गर्दाखेरि भाइ चाहिँ बिचमा बसिरहेको छ ब्यालेन्स मिलाउनुको लागि एकदम एकचोटि ओइ फान खर्च गर्नु पर्दैन है र सामान्य सामान भयो बोटिङ पनि गरियो सनराइज पनि हेऱ्यो अब चाहिँ हामी फिक्कल गएर खाना खान्छौँ अनि त्यहाँबाट चाहिँ मिल्यो भने हामी के छ कन्डिसन त्यो एकर्डिङली हामी इलामतिर जान्छौँ रातो माटो छ एकदमै चिप्लो मेरो घरमा सजिलो बाटो भयो के भयो मेरो जुत्ता खाइदियो जुत्ता खाइदियो कसरी अब त्यहाँ खोइ जुत्ता अनि कहाँ अनि खुट्टा राख्ने हो त साइलेन्सरमा यहाँ अब कहिले कहाँ ऊ भएर यता होइन नि साइलेन्सरमा कहिले खुट्टा राख्नु न तिम्रो तातिएको हुन्छ होइन खाइदिइहाल्छ अझ तिम्रो त हाफ प्यान्ट लाउँदाखेरि हाफ प्यान्ट लाउँदाखेरि होइन छोयो होइन तिम्रो छाला जस्तो जान्छ अस्ति हामी इलामबाट आउँदाखेरि चाहिँ यसले लग्यो क्या सबै सामान होला सबै त पकिन्छ नि त प्लास्टिक त गइहाल्छ नि पछाडि पक्रेको त्यसमा कि ल बस्नै पाएको छु A few moments later. अब चाहिँ फर्किन लागिरहेको छौँ रेडी भएर इलाम चाहिँ नजाने भयो किनकि इलाम जाँदाखेरि चाहिँ 1.5 आवर जति लाग्छ पुग्ने यहाँबाट अनि त्यसले गर्दाखेरि बिराटनगर पनि ढिलो पुग्दैछ त्यसले गर्दाखेरि अब बाइकको पनि खासै भरोसा भएन है अब चाहिँ हामी फिक्कल जान्छौँ सपिङ गर्नको लागि एन्ड फोर ड्रोन है फिक्कलमै जाँदैछौँ हामी ड्रोन पर्मिसन लिनुको लागि चाहिँ अनि त्यही गरेर सपिङ पनि गर्छौँ हल्का फुल्का छुटपिट के छ रेडी भएको हाम्रो रेडी जानुहुन्न इलामतिर नजाने अब आजै फर्किने हो भने त के अरे गएर पनि ढिलो हुन्छ राति त्यो ढिलो हुन्छ कि बिहान पुग्न फर्किन्छौँ चाहिँ होइन गएर जिल्ला प्रशासन कार्यालयबाट 78 किलो पर्दछ होइन हजुर अङ्कल के को लागि उ गर्ने त्यो सबै उ गर्नु पर्छ यहाँबाट त मिल्दैन रहेछ नि त ए हुन्छ केही छैन भइहाल्छ नि अनि के छुट्टीहरू लिनु भन्नुभएको हजुर हजुर सर नमस्कार ए त्यस्तै लाग्यो क्या त्यो किन सेल्फी गरेन कालाई अरू के छ बजार भन्छ होइन हामी अब लाग्छौँ हजुर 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 हजुर
ए होइन म त जान्छु फाइनली एन्ड अफिसियली हामी चाहिँ अब यो फिक्कलबाट बिदा मागेर जाँदैछौँ विराटनगरतिर। क्रास भएपछि क्या हो ए म त दुईवटा ठुक्यो होला भनेको त। भनेको यतिको भयो है। दुईवटा मोड खिच्छौँ हामी एकछिनको लागि। आन्टीको कामसँगै 1 वर्ष यहीँ बसेको म खाली थियो। अब चाहिँ हामी बिरतामोडदेखि पनि फर्किन्छौँ है। 3 बजेर 8 मिनट गऱ्यो। 5 बजीसम्म मजाले पुगिन्छ होला पोप्सो हाइवे होटल। फाइनली हामी विराटनगर आइपुग्यौँ। कृषि भवनको बाटोबाट भित्र जाँदैछौँ हामी।